माघे संक्रान्ति लागेसँगै काठमाडौँका मुख्य बजार तथा कालीमाटी फलफूल तथा तरकारी बजारमा माघे संक्रान्तिका लागि सामान किन्नेको भिडभाड लागेको छ। बजारमा माघे संक्रान्तिमा खाइने तिल, चाकु, घिउ, तरुल, पिडालु तथा सक्खरखण्ड लगायतका फलफूल किन्नेको भिड लागेको छ। व्यापारी तथा उपभोक्ता दुवै पक्षले कोरोना भाइरसको तेस्रो लहरको महामारीबाट बच्न कुनै स्वास्थ्य मापदण्ड भने अपनाएका छैनन्। एक रिपोर्ट। माघे संक्रान्ति लागेसँगै बजारमा किनमेल गर्नेको भिड लागेको छ। कोरोना महामारीको तेस्रो लहर दिन प्रतिदिन तीव्र रूपमा फैलिँदै जाँदा पनि न त यसमा आम सर्वसाधारण सचेत छन्, न त व्यापार गर्ने व्यापारी नै सजग। सरकारका तर्फबाट पनि बजारमा भिड बढ्न नदिने कुनै सचेतना अपनाइएको पाइँदैन। बजारदेखि हरेक ठाउँमा भिडभाड र स्वास्थ्यका मापदण्ड पालना गरेको देखिँदैन। यसको ज्वलन्त उदाहरण कालीमाटी फलफूल तथा तरकारी बजारमा देख्न सकिन्छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा माघे संक्रान्तिको लागि फलफूल तथा तरकारी किन्नेको भिडले स्वास्थ्य मापदण्ड अपनाइएको देखिएन। बजारमा दिनहुँ अनुगमन र सचेत बनाउने काम कतै भएको छैन। विगत दुई वर्षदेखि नै कोरोनाको महामारीबाट सबै ग्रसित हुँदा समेत सबैले आफ्नै स्वास्थ्यप्रति आफै सजग हुनुपर्ने हो। एक दुईजनाले हजारौं मानिसलाई भनेर साध्य नहुने कालीमाटी फलफूल तथा तरकारी बजार समितिका उपनिर्देशक विनय श्रेष्ठको भनाइ छ। हामीले व्यवसायीहरूलाई बजार प्रयोगकर्ताहरूलाई सचेत गराउने कुरामा गराइरहेछौँ होइन। हरेक पटक हरेक व्यक्तिलाई सम्झाइराख्न अब यति ठुलो बजारमा यति ठुलो सङ्ख्यामा मानिसहरू मुभमेन्ट हुने ठाउँमा हरेकलाई सम्झाइरहन सम्भव पनि हुँदैन र अहिलेको जुन विषम परिस्थिति छ र त्यसले गर्न सक्ने असरको बारेमा स्वयं उनीहरूलाई समेत थाहा भएको कारणले उहाँहरूले स्वयंले पनि सचेतता अप्नाएर बजार आइदिनु पर्ने हो। कालीमाटी फलफूल तथा तरकारी बजारमा तरुल किनबेच गर्नेको भिडले पनि स्वास्थ्य मापदण्डको पालना गरेको छैन। कोरोना महामारीको बेला पनि व्यापारीले स्वास्थ्य मापदण्ड अपनाइएको छैन। विगत लामो समयदेखि कोरोना भाइरसको त्रास छ, तर त्यसको पुरै व्यवस्था गरिएको छ। दिनभरि व्यापार गर्दा एकै ठाउँमा बसिरहने भएकाले पनि स्वास्थ्य मापदण्ड नअपनाइएको व्यापारीले स्वीकार गरेका छन्। दिनभरि बसिरहँदा चाहिँ धेरै गाह्रो हुन्छ, मास्क खोल्ने हो, बाहिर हिँड्दा मात्रै लगाउन गरेछ। डराउने मान्छेको लाग्छ, त्यही गर्दा हामी डराउँदैन। अब डराउने मान्छेको लाग्ने हो यो, अब जुन हामी ध्यान दिँदैन नि, न ध्यान दिने मान्छेले लाग्दैन नि, हामी ध्यान त्यसमा दिँदै दिँदैन, अलिकति पनि ध्यान दिँदैन। जस्तोको त्यस्तै अनि तातो पानी खाएको हुन्छु, बिहान 2 बजे राति उठ्नुपर्छ, 3 बजे राति हामीले। बजारमा कोरोना महामारीको त्रास मात्र नभई फैलिन सक्ने डर पनि उत्तिकै रहेको उपभोक्ताको भनाइ छ। अलिक खासै धेरै चाहिँ स्वास्थ्य मापदण्ड अप्नाएको चाहिँ पाइएन। यो चाहिँ अब खोप लागेका मान्छेलाई पनि धेरै देखिएको छ, यद्यपि खोपको गुणस्तर भन्ने कुरा फरक भयो होला, तर अलिक स्वास्थ्य मापदण्ड अप्नाएर चाहिँ त्यो खालको क्रियाकलाप चाहिँ अवलम्बन गरिदिएको भए अलिक मानव स्वास्थ्यको लागि धेरै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। अप्नाइरहेछ अप्नाउनेले, अब नअप्नाउनेले, अब नअप्नाउनेले के भन्ने, अप्नाउनेले त अप्नाइरहेछन्। अहिले कोरोना महामारीको तेस्रो लहर दिन प्रतिदिन वृद्धि भइरहेको छ। अहिलेकै गतिमा भाइरसको संक्रमण दर वृद्धि हुने हो भने नेपालको स्वास्थ्य प्रणालीले धान्न सक्ने अवस्था हुने छैन। त्यसैले चाडपर्व मनाउँदा होस् या कुनै पनि बजार चोकमा किनमेलका लागि जाँदा होस्, सबैले स्वास्थ्य मापदण्ड अप्नाउँदै स्वास्थ्य मापदण्डप्रति सजग र सतर्क हुन आवश्यक छ। प्राइम एचडीका लागि क्यामेरामा आशिष खनालका साथमा सावित्री जोशी, काठमाडौँ।